पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमाले नेता भीम रावलले प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्र हितमा नरहेकोले संसदबाट अनुमोदन नगराउन ध्यान आकर्षण गराउनु भएको छ। उहाँले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राख्नुभयो। हामीले संविधान निर्माण गर्दा, ऐन निर्माण गर्दा स्थानीय तहको निर्वाचन 5 वर्ष त्यसले अवधि पुरा गरिसकेको गर्ने कुरामा नै हामीले सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कुनै कुरा उठाएर कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। मलाई लाग्छ लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको धारणा त्यही नै छ। अर्को कुरा, जुन संसद अवरुद्ध भएको कुरा ऋषिजीले अघि उठाउनु भएको छ, मैले बारम्बार भनेको छु प्रतिनिधि सभा भनेको नेपाली जनताबाट निर्वाचित राष्ट्र जनताका समसामयिक समस्याहरूको बारेमा बोल्ने, प्रतिनिधित्व गर्ने, सरकारलाई झकझक्याउने महत्त्वपूर्ण थल हो। यदि त्यो संसदका काम कारवाही अवरुद्ध भएका हुन् भने सरकारका सबै काम कारवाहीहरू अवरुद्ध हुनु पर्थ्यो। सरकारका काम कारवाहीहरू खुरुखुरु गर्न दिने अनि संसद अवरुद्ध भयो भन्ने कुरा यो औचित्यपूर्ण छैन। त्यसले संसद अवरुद्ध होइन, सांसदहरू अवरुद्ध भएका छन् भनेर मैले भनिसकेको छु। नेता रावलले एमसीसी सम्झौता अनुमोदन भएमा राष्ट्रघाट ठहरिने अडान दोहोऱ्याउनु भयो। एमसीसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसको विरुद्धमा आवाज उठाउन जनतालाई आह्वान गर्ने पनि उल्लेख गर्नुभयो। जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको अध्यक्षतामा संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदल बनाउनुमा पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीजी दुवैजनाको सहमति थियो। हामीले त्यो प्रतिवेदन उहाँहरूलाई प्रस्तुत पनि गरेका थियौँ। प्रस्तुत गर्दा उहाँहरूले धन्यवाद पनि दिनुभएको थियो। पहिलो कुरा त नेकपा एमालेका नेताहरू र केपी ओलीजी लगायत सबैले त्यो कार्यदलप्रति इमान्दार भएर त्यसले राखेका तथ्यहरूलाई मनन गर्नुहुनेछ भन्ने मलाई आशा छ। दोस्रो कुरा, यदि यसरी नेपाली जनताले यति देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूको बारेमा यति भन्दा भन्दै होइन, मलाई त कुनै विदेशीले दबाब दियो के गर्नु, जनताको आवाज होइन, मैले त विदेशीको आवाज पो सुन्नु पऱ्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु पृथ्वीनारायण शाहले 1 करोडदेखि 8 सम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेल्न थाल्यो, देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् भनेर म त्यहीँबाट उद्घोष गर्नेछु। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सचिव पद्मा अर्यालले एमसिसीको विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएकोले तत्काल यो हुने पक्षमा नरहेको बताउनु भएको छ। एमसिसी संसदमा दर्ता भएको अवस्थामा मात्रै एमाले आफ्नो धारणा स्पष्ट पार्ने उहाँले बताउनुभयो। स्थानीय तहको निर्वाचनका सन्दर्भमा पार्टीकै थायी समितिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ, त्यही पनि विगतदेखि हामीले भनि नै आएका छौँ। स्थानीय निर्वाचन वैशाखको महिनाभित्र सक्नुपर्छ, त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने नेकपा एमालेको कुरा हो। हामी त्यो पक्षमा बारम्बार बोलिरहेका छौँ र त्यो पर्सिको बैठकबाट पनि हामीले त्यो विषयहरूलाई मुक्त रूपमा अगाडि बढाउँछौँ। अब एमसिसीको सन्दर्भमा अब सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ, त्यो एमसिसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन, त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्नेछ। एमाले भने एमसिसी पारितको पक्षमा पहिलेदेखि थियो, तर अहिले सत्ता गठबन्धन टुटाउने शर्तमा देउवालाई सघाउने प्रस्ताव राख्दै आएको छ। राज्य खबरका लागि बागमती ब्युरो।